आमा र अनसनको क्रममा एघारौँ पटक उहाँ अनसन बस्ने क्रममा आज झन्डै 13 दिन बित्न लागिसकेको छ र उहाँप्रति ऐक्यबद्धता, उहाँले उठाएका मागहरूप्रति ऐक्यबद्धता व्यक्त गर्दै आज आयोजित यस कार्यक्रममा दुई शब्द बोल्ने मौका प्रदान गर्नुभएकोमा म आयोजकहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। म कुनै राजनीतिक दलमा पनि छैन, म कुनै राजनीतिक दलको समर्थक पनि होइन, म नीतिको, व्यवहारको, मूल्यको, मान्यताको पक्षमा आफ्ना कुराहरू राख्दै आएको। म केही कुराहरूमा ध्यान आकर्षण गर्न चाहन्छु। एक, संसार चलेको छ राम्रोको अर्थमा, मान्छे राम्रो चाहन्छ, घरमा भोजन पनि राम्रो गर्न चाहन्छ, लुगा पनि राम्रो लाउन चाहन्छ, बाहिर रेस्टुरेन्टमा खान गयो भने पनि राम्रो होटेल कुन छ भनेर उसले सोध्दछ, बिरामी पऱ्यो भने राम्रो डाक्टर को छ भन्दछ, अस्पताल जानु पऱ्यो भने राम्रो अस्पताल कुन छ भन्दछ। एउटा राम्रोको लागि, स्वास्थ्य क्षेत्रमा राम्रोको लागि डाक्टर केसी चट्टान जस्तो उभिनु भएको छ र सत्याग्रहको परिभाषालाई उहाँले रिडिफाइन गर्नुभएको छ। नेपाली समाजको एउटा निष्कलङ्क प्रतिनिधिको रूपमा उहाँप्रति हामी सबैको सम्मान छ र एउटा यक्ष प्रश्न खडा भएको छ। एउटा सत्याग्रही 13 दिनसम्म भोक भोकै बसेको छ, नेपाली समाजको यो बेलामा दायित्व के हो? त्यसैले म केही विषयहरूमा आउन चाहन्छु। मैले हिजो भर्खरै सुने कि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले आफ्नो धारणा 3 दलको बैठकमा व्यक्त गर्दाखेरि सत्याग्रह अर्थात् अनसनको माध्यमबाट सम्झौता भएर नीति परिवर्तन गरियो भने त्यो गलत नजिर हुन्छ, त्यसो गर्नु हुँदैन भन्नुभएको छ। त्यसमा मलाई कुनै आश्चर्य लागेन। मलाई किन आश्चर्य लागेन भने उहाँले केही महिना अगाडि प्रचण्ड पद पुनर्जीवित भएको घोषणा गर्नुभएको छ। के हो प्रचण्ड पद? आफ्नो उम्मेदवारले चुनाव हार्दै गर्यो भने मतपत्र च्याप्नु, त्यही हो प्रचण्ड पद। बन्दुकको माध्यमबाट, हिंसाको माध्यमबाट मान्छे मारेर सम्झौता गर्यो भने त्यो हो प्रचण्ड पद। त्यसको प्रक्रियाबाट अनसनकारी, सत्याग्रही र अहिंसाको एउटा माध्यमबाट गरिएको परिवर्तनलाई उहाँहरू अस्वीकार गर्नुहुन्छ। त्यसैले यो मञ्चबाटै म नेपालका नागरिकहरूको तर्फबाट घोषणा गर्छु, प्रचण्ड पद हामी खारेज गर्दछौँ। देखेको छु देशव्यापी अभियानमा जाँदाखेरि पनि मानिसहरूको भावना हामीले बुझेका छौँ। त्यो भावना के हो भने राज्यको कोषबाट दाइँ गरेर सित्तैमा रकम, टाउको दुख्यो भने पनि जो विदेशमा उपचार गर्न जान्छन् तिनीहरू गोविन्द केसीको विरुद्धमा छन्। सबै खान नपाएर फटफटिएका ती लाखौँ करोडौँ मान्छेहरू छन् तिनीहरू गोविन्द केसीको पक्षमा छन्। तर दुर्भाग्य के हो भने सत्याग्रहीहरू पराजित हुँदै जाने, दुराग्रहीहरू विजेता हुँदै जाने जस्तो सन्देश प्रवाहित भयो। शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुनुहुन्छ, खड्गौलीजी, प्रचण्डजी, सबैले गम्भीरताको साथ सोच्नु होला। सोच्नु भएन भने देशमा सामूहिक सत्याग्रहको घोषणा हुने सम्भावना प्रबल भएको छ। हामी स्वास्थ्य उद्यमी बन्छौँ, हामी शिक्षा उद्यमी बन्छौँ, हामी जल उद्यमी बन्छौँ, तर दुर्भाग्य के भयो भने मुलुकमा माफियाको साम्राज्य बढ्न थाल्यो। जल माफियाहरू, खोला ओगटेर बस्ने जल माफियाहरू सर्वत्र हामी हुन थालेका छन्। भू माफियाहरू सरकारी रैलानी जग्गा दर्ता गरेर हामी हुन थालेका छन्। स्वास्थ्यका माफियाहरू डाक्टर गोविन्द केसीले धेरै भनिसक्नुभयो, साथीहरूले भनिसक्नुभयो, शिक्षा क्षेत्रमा पनि माफियाको बेबिगी छ। चुरे दोहन गर्ने, गिट्टी बाँच्ने, त्यस्तै गरेर जङ्गल मास्ने जङ्गल माफियाहरूको पनि बिगबिगी छ। एउटा ठुलो खतरा छ यो सरकार र प्रमुख राजनीतिक दलहरूको पक्षमा। तपाईँहरू सत्याग्रहको पक्षमा हुनुहुन्छ कि माफिया या दुराग्रहीको पक्षमा हुनुहुन्छ? हामी 601 सांसदबाट जवाफ चाहन्छौँ। आज माफियाले सांसदलाई प्रभावित गर्न खोजेको सन्देश मात्रै गएको छ, तर माफियाबाटै सांसदहरू चलेका छन् भन्ने सन्देश प्रभावित भयो भने नेपालको के छवि हुन्छ? त्यसैले म अन्त्यमा फेरि पनि निवेदन गर्दछु, हामी डाक्टर गोविन्द केसीको साथमा छौँ। पटक पटक उहाँसँग छलकपट भएको छ, राज्यले सहमति गरेपछि त्यो सहमतिहरू लागु हुनुपर्दछ, तर सहमतिहरू लागु भएका छैनन्, छलकपट भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाज्यू तपाईँ जानुहोस् डाक्टर गोविन्द केसीसँगै भेटेर छलफल गर्नुहोस्, उहाँलाई मनाउनुहोस्। उहाँ मान्नु भएन भने तपाईँ आफू मान्नुहोस्, किनभने तपाईँहरूले देशलाई धोका दिन मिल्दैन। आम नागरिक
नागरिकको स्वास्थ्यको कुरामा खेलबाड गर्नको लागि मिल्दैन। त्यसैले म अन्तिम पटक फेरि आग्रह गर्दछु, प्रमुख दलका नेताहरू, प्रमुख राजनीतिक दलहरू र सांसदज्यूहरूलाई, तपाईँहरूको खित्ता छुटिन लागेको छ। देशमा सत्याग्रहीहरू पराजित हुन थालेको, दुराग्रही र माफियाहरू दिन प्रतिदिन राजनीतिमा हावी हुन थालेको सन्देश प्रवाहित हुन थालेको छ। संसदले चाँडोभन्दा चाँडो यो अप्रिय स्थितिको अन्त्य गर्नुपर्दछ। डाक्टर गोविन्द केसीका मागहरूलाई सम्बोधन गरेर म त्यही सत्य र न्यायको पक्षमा सदैव उभिनेछु। धन्यवाद।